रेफ्री क्यान्डिडेट। त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ दिपेन्द्र छन्त्याल, नेसनल रेफ्री क्यान्डिडेट। अब म टिम र खेलाडीहरूको परिचय गराउन गइरहेको छु। कोड ए मा हुनुहुन्छ तमनखोला गाउँपालिका 1 का खेलाडीहरू। जर्सी नम्बर 1 पवित्र शिवपाली, जर्सी नम्बर 2 रेबिना मगर, जर्सी नम्बर 5 देवी शेरभुजा, जर्सी नम्बर 6 रेखा राणा, जर्सी नम्बर 7 लुकु सुरेश, जर्सी नम्बर 10 सोफिया पुल टिम क्याप्टेन। र त्यसै गरी नेसनल टिम महिला फुटबल टिमका खेलाडी सदस्य पनि हुनुहुन्छ। र त्यसै गरी कोचमा तिलक छन्त्याल। र त्यसै गरी गोल टिममा हुनुहुन्छ तमनखोला गाउँपालिका 2 का खेलाडीहरू। जर्सी नम्बर 2 उषा शिरपाली, जर्सी नम्बर 3 तेलिना छन्त्याल, जर्सी नम्बर 4 कल्पना छन्त्याल, जर्सी नम्बर 6 तारा रोखा टिम क्याप्टेन, जर्सी नम्बर 7 यमुना घट्ती, जर्सी नम्बर 9 तिसना शिरपाली, जर्सी नम्बर 10 लिबिरोज सङ्गीता छन्त्याल। र त्यसै गरी टिम कोचमा हुनुहुन्छ लीला कुमार छन्त्याल। धन्यवाद। अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बलबहादुर खत्री फाइनल खेल सुरु भइसकेको छ। महिला तर्फको फाइनल खेलमा अहिलेसम्मको स्कोर तमनखोला 2 को 1 अङ्क छ भने तमनखोला E को 2। त्यसै गरेर अतिथि आसन ग्रहण गरिदिनुको लागि जिल्ला जनस्वास्थ्य ल्याब टेक्निसियन सर्भिस लागेको छ। अङ्क थप्ने मौका मिलेको छ तमनखोला 2 टिमलाई। नम्बर 2 3 2 3 नम्बर 2 3 ओ 2 मैंने हेरे क्लबमा आबद्ध हुनुहुन्छ। पुनः अर्को अङ्क जोड्दै तमनखोला 6-2 नम्बर 6-2 जोड्न चाहन्छौँ। यति बेला अतिथि आसन ग्रहण गरिदिनुको लागि ज्ञान प्रसाद कडेलज्यूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। इन्द्रबहादुर घरतीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर वीरबहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर देवबहादुर विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर माधव शर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भूतपूर्व अध्यक्ष यस मेला संयोजक आदरणीय व्यक्तित्व अमर लोकचन बब्लीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हेम विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रामप्रसाद आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मिथुन विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर उमेश बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी अतिथि आसन ग्रहणलाई बीच-बीचमा जोड्दै जानेछौँ।
जोगर मानबाटले गेम कति बजे अबको खासै राष्ट्रिय खिलाडी सोफिया फुलको अत्यन्तै पावरफुल स्पाइक थियो। स्पाइकसँग यो अङ्कलाई 10 पुर्याएको छ तमानको लागि। 10-7 नम्बर 10-7 यति बेला हामीलाई यस मेला सभ्य र भव्य बनाउनको लागि आर्थिक रूपमा सहयोग गर्ने सहयोगी दाताहरूको नाम म एकचोटि सरस्वती उद्घोष गर्न चाहन्छु। रोयल स्टेट प्राली हिमाल कुमाईले नगद रु 1 लाख रुपियाँ दिनुभएको छ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र तपाईँ यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया तपाईँ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हामीलाई सहयोग गर्नु भएको छ। कृपया यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। मुस्लिम समाज प्रतिवान 31,111 रुपियाँ सहयोग गर्नु भएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर गाउँले रेस्टुरेन्टका सञ्चालक दुर्गा बहादुर छौँ र यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर सोल्टी होटलबाट नगद रु 16,111 रुपियाँ सहयोग आएको छ। कृपया यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर शिक्षक किरण पौडेल हुनुहुन्छ। नगद रु 5,000 सहयोग गर्नु भएको छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध। करण फर्निचर बागलुङका सञ्चालक हुनुहुन्छ सुमन बोहरा। यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। बस अब लगत्तै छुट्न लागेको हुँदा उत्तरङ्गा एसी बसमा टिकट काट्नुभएका यात्रु महानुभाव कृपया तपाईहरू पेट्रोल पम्प निर टिमहरू हुनुहुन्छ भने पहेँलो जर्सीमा तमनखोला गाउँपालिका 2 का खेलाडीहरू हुनुहुन्छ। र अहिलेसम्मको स्कोर छ तमनखोला गाउँपालिका A 20, तमनखोला गाउँपालिका B 12, 20-12। यो नम्बरमा फोन आएन क्या नमस्तेबाट किनभने मेरो फोनमा नआन लाइभ गरेको छु मैले कस्तो बल क्यारी भएको छ। हामी रेफ्रीको इसारा अनुसार फेरि हाम्रो अर्को सहयोगी हुनुहुन्छ गलकोट साबुन अभिषेक ज्यू। यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। उहाँले पनि 21,111 रुपियाँ सहयोग गर्नु भएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति बेला नम्बर रहेको छ 24-18। हेलो अङ्क दूरी कम गर्दै भाइ ध्यान बता भाइ हो। हाम्रो सेक्युरिटी भाइहरू कृपया हाम्रा खेलाडीहरूलाई हामी
हामी स्कोर बोर्डमा देख्न सक्छौँ। अहिलेसम्म स्कोर ढोलपाल तमान खोला बीको पक्षमा 4 अङ्क छ भने तमान खोला A को पक्षमा अङ्क छैन। भन्दा भन्दै 1 अङ्क आएको छ तमान खोला A को खातामा। 1-4 नम्बर 1-4। ओहो तारा भण्डारीको क्रिस्ट स्पाइक थियो। स्पाइक सँगै अङ्कलाई 5 पुर्याएको छ तमान खोला B ले। नम्बर 5-1 5-1। हान्यो फेरि हान्छु ब्लक गरौ जरा मिलाके हैन यस्तो राम्रो खेल्छ मिल्ला स्पाइक सँगै अङ्कलाई 6 बनाएको छ तमान खोला B ले। नम्बर 6-5 नम्बर 6। सोफिया क्रस हुन सकेन। सर्भिस जालीमा तमान खोला A को पक्षमा अङ्क 8-7 नम्बर 8-7। सर्भिस गर्दै पुनः अङ्क थपेको छ तमान खोला A ले। 10-7 नम्बर 10-7। हान्यो गर्थी मगर सर्भिस राइट निकै नै मिठो सर्भिस गर्दै अङ्कलाई प्लस गरेको छ तमान खोला B ले। अहिलेसम्मको स्कोर दुवैतर्फ 11-11 बराबर। सर्भिसमा लगातार यमुना घरती मगर। सर्भिस थियो सर्भिस सँगै अङ्कलाई 12 पुर्याएको छ तमान खोला B ले। यो दोस्रो सेटमा तमान खोला A ले पनि परिचय टाइम आउटले हुन्छ। 12-11 छ। ल निकै राम्रो हान्ने के तारा भन्दा
ओ जस्तो पनि आयो है ल ओइ अत्यन्तै मिठो प्लेसिङ थियो प्लेसिङसँगै अहिलेको नम्बर बेबी शेरबुजा अंक 13-13 बराबर नंबर बराबर जरा मिला के हंटो हान्यो ओइ मार्यो जरैमा मार्यो हारा भण्डारीको स्ट्राइक थियो अत्यन्तै मिठो टचआउट बनाउँदै खातामा 1 अङ्क प्लस गरेको छ तमामको लागि यहीले 16-15 नम्बर 63 मिठो सर्भिस थियो अथवा विशेष फाइट थियो तर बाहिरको छ मौका मिलेको छ अङ्क थप्ने तमान खोला दुईलाई 16-17 नम्बर हान्यो सर्भिस बाहिरको छ अङ्क तमान खोला दुईलाई 17-18 नम्बर 17-18 रमाइलो खेल भयो त लङ टाइम बल मिसिङ भएको छ तमामको लागि कोर्टमा अङ्कलाई स्ट्राइक बाहिरको छ अहिलेको अङ्क भने तमामको लागिको खातामा 20 बराबर 20 कोइल चुनावहरूको अङ्क त तमामको लागिको खातामा 21-20 यो स्ट्राइक बाहिरको छ तमान खोला विकेटहरूबाट अङ्क लगातार तमान खोला एलाई 22-20 नम्बर 23-20 कन्टिन्यू नम्बर अगाडि ल्याउने सोफियाको टिम जरा मिला के मेरो भाइ और आशु लिन जानु
बल कटेन 20 को विरुद्ध 25 सेकेन्डको दोस्रो सेट पनि आफ्नो हातमा पारेको छ तमान खोला एले। तमान खोला एले दोस्रो सेट पनि आफ्नो बोल्टोमा पारेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, आज यो तेस्रो गेमको सेट सुरु भएको छ। नम्बर रहेको छ 1-0। ताराले ठोक्यो। ओ कति राम्रो डिफेन्स। ओ बापरे के छ र यस्तो सर्भिस बिग्रिएको छ। त्यसको फाइदा तमान खोला बीलाई। नम्बर रहेको छ 1-3। पूर्ण अङ्क थप्न सफल 2-3। हान्यो फेरि हान्टो फेरि हान्टो फेरि हान्टो फेरि हान्टो फेरि हान्टो फेरि हान्टो मिलाएर तारा गर्नुपर्छ बल्ल तगडा हुन्छ खेल हेर्न मजा आउँछ। हान्टो हान्टो अहिलेसम्मको स्कोर छ तमनखोला गाउँपालिका बी 4 तमनखोला गाउँपालिका ए 6। घुम्मै गरायो त। नगरपालिका बी जस टिममा आर्मीका खेलाडीहरूले प्रतिनिधित्व गरेर खेलिरहेका छन् र त्यसै गरी कृपया दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा बस्दिनु होला। सर्भिस तारा उफ्रिन्छ चेकमा। कटा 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 लिब्रो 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 यहाँ बोलायो लिब्रो आयो लिब्रो। हजुर उता 10 यता 5 शाबाश भने मान्छे के हान्टो हान्टो ओ हेलो हाय मिलाएर मिलाएर कहाँ कति तक पठाइदिने यार नम्बर रहेको छ
नम्बर रहेको छ 14 छ। आठ 14 14 यसपछि लगत्तै पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन हुँदै छ। तसर्थ गलकुट नगरपालिका 2 र शाबाश रातो दर्शेश्वर नाम एउटै हो। उठायो शाबाश जरा उठाके तान्यो है तान्यो 18-10 अहिलेसम्मको स्कोर छ 18-11। खेलाडी बीच तालमेल मिलेको छैन र नम्बर तमनखोला गाउँपालिका 2 टिमलाई 12-18। मिलारा है मिलारा आंटो आयो गडा खत्रै कम्पिटिसन भयो त अहिले त। ल फेरि उठ्यो है, राम्रो डिफेन्स। हान्टो सकाइ त भन्नु जस्तो भयो। बिगाऱ्यो नि मैया बिगाऱ्यो। 19-13 एक गेम जित्नु पर्ने यार, मलाई मजा हुन्थ्यो। तमनखोला गाउँपालिका 2-13। यसपछिको खेल पुरुषतर्फको फाइनल खेल गलकोट नगरपालिका 2 वर्सेस डोरपाटन नगरपालिका 1 बीच प्रतिस्पर्धा हुने भएको हुनाले कृपया दुवै 15-20 नम्बर 16-20 4 नम्बरको अग्रता 4 नम्बरले भेट्न लागेको नम्बर रहेको छ 17-23 भण्डारी सर्भिसमा। मेरो टिम हो नपटाटो पटाएमा के 23 नम्बर 18-23 ए सरी 18-23 बल काटेन लास्ट पोइन्ट भइहाल्यो। पुष्पा भण्डारी तपाईँ यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा सम्पर्क गर्नुहोला। पुष्पा भण्डारी
दोस्रो सेटको अन्तिम अङ्क बनाउन सफल तमानखोला गाउँपालिका 24-18। एक पटक बल फुट्ने गरेर ढोलाई 18 को विरुद्ध 25 अङ्क ल्याउँदै यो दोस्रो सेट हात पार्न सफल भएको छ तमानखोला गाउँपालिका 1 र बधाई छ तमानखोला गाउँपालिका 1 टिमलाई। यो दोस्रो र तोरपाटे मेयर रनिङ गोल्ड कप यो रनिङ कप लगातार 2 वर्ष जित्न सफल भएको छ। अबको पुरुषतर्फको घम्सा घम्सी खेल गलकोट नगरपालिका 2 र दोरपाटन नगरपालिका 1 बीच प्रतिस्पर्धा हुनुभएको हुनाले कृपया दुवै टिमका खेलाडीहरू खेल मैदान